Kelia hani nerne? Sadi berdo. Oh, bungus mas mule ya? Mule ya? Yatte ye. Woi woi woi. Woi. Dinra? Kiki kore? Dinra mari mari. Woi aku kaki bukan. Hahaha. Donne mare na. Biar deh mas. Woi. Sampai jos cius, sampai jos cius. Ada biar aja nih. Hello everybody, kiss of Savai Savai Lano Oscar, kiss of Mirko Rudas, welcome back, your friend YouTube is back, another episode, soon for you, I आजकल त मेरो टाइमिङ तपाईहरुले थाहै छ जिन्दगी घरे पाइला हरे गन्तव्यमा आफ्नै रमझममा रमाइरहेको हुन्छ तर ढोकामा आउँदाखेरि मैले त्यो टाइम हेरेर तलबाट आएको होइन है टाइम हेरेर तब तलबाट आएको होइन पुलिसहरु हुन्छ नि सिभिल ड्रेसमा आउट ड्रेसमा बसिरहन्छ पुलिसहरु अब पहिला पहिला मलाई समात्छ आजकल त चप्पल लाइन समात्दैन आजकल मान्छेहरू तिनजना मान्छे हुँदाखेरि कोही बस्नु भएन म त बस्थेँ एउटा कस्तो चिसो हावा तर गनाउनु चाहिँ गना होइन तर के हो लास्ट चिसो हावा फाले हो तर हल्का स्मेलिङ इयर आएको छ तर त्यो स्मेलिङ इयर पनि यस्तो चिसो आएको छ कि गनायो गनाउनु चाहिँ तर के होला है त्यो पाए जमिन पनि मेसिन चलाएर भुँ गरेर चाहिँ माथि चिसो हावा अरे फिल्टर यहाँ जापानमा त ग्यास हुन्छ नि ग्यास तरकारी पकाउँदाखेरि पकाउने चुलोको ग्यास कि भूमिबाट फोहोरबाट बनाउँदो रहेछ कि ग्यास अनि बिजुली पनि त्यस्तो त्यस्तैबाट बनाउँदो रहेछ अरिगातोको चाहिँ मस हाम्रो कस्तो मजाले बुवाले यो सफा गर्नुभएको क्या बिहान बिहान यार हामी नेपालको काम खाउँथ्यौँ मेसेज गर्थ्यौँ है बुवाले त मजाले गर्नुभएको यार मलाई यो चाहिँ दिन लाग्छ जति बुढो भयो नि काम गर्ने यार देख्नु भने होइन यस्तो बुढो मान्छेले मजाले चप्पल खाँदै सफा गरिरहनु भयो बिहान बिहान ग्रेट म्यान यार ग्रेट म्यान थ्याङ्क यू ग्रेट फादर अब मलाई त्यहाँ गएर मोबाइल चलाएर बस्नु होला एकछिन बस्छु होला म पनि नयाँ जेनेरेसनले यति बताइदियो यो लाइफ स्टाइल ठिक कि यो लाइफ स्टाइल ठिक कि बाउ आमाको काखमा मजाले बिहान बसेर आमाले तेल लगाइदिने खुट्टामा त्यो लाइफ स्टाइल ठिक मलाई अचम्म लाग्थ्यो अहिलेको बच्चाहरू देखेर बिहानैबाट फोनमा कन्टिन्युसली फोन ल्यापटप फोन यत्रो बच्चाहरूले त फोन चलाउनु जरुरी छैन नि यार हुन त हामी त्यस्तो समाजमा हुर्केर हो कि हामीले नपाएर डाड गरेको हो कि मैले तर मलाई कस्तो विरक्त लाग्छ यो उमेरमा त होइन यो उमेरमा त बाबाआमाको काखमा मजाले खेल्न पाए कति आनन्द आउँछ यत्रो उमेरमा त मेरो आमालाई कसैले मेरो आमा हो भनिदिएँ नि त मैले ढुङ्गाले हानिदिन्थेँ ढुङ्गाले हानिदिन्थेँ मैले यो उमेरमा अहिले त तेरो आमा किन मेरो आमा किन मतलब छैन केही कुराको मतलब छ त मतलब छैन किन मतलब छैन मतलब छैन मेरो आमा तेरो आमा भनिदिन्थ्यो केही मतलब छैन किन मतलब छैन के भन्छ यता फेरि यस्तो छ है आफू त बिहान बिहान भविष्यको यस्तै हेरेर बस्ने अब है कसैले मोबाइल चलाएको कसैको के भएको गुटुक्क थिक्ने नि अरूको जोडी हेर्ने नि केही छैन केही छैन जोडी हेर्नुभन्दा दाँत नमाझे कति भयो मैले हिजो अखर माझेको जापानिजको जस्तो पहेँलो हुन थालिसकेको छ बच्चाहरू देखेर अलिकति ठुलो बच्चाहरू देखेर हल्का जेलेस हुन्छु म कहिले कहिले समटाइम्स ल्याउनु न मेरो लागि ल्याइदिएको होइन कहिले ल्याउनु बिस्कुट त खान्न म जुस दिने भाइ फेरि काम सम्झेको दिउँसम्म परेछ होइन आज फेरि काम सम्झेको दिउँसम्म परेछ सम्झेर बुङ्गुरु मासु लिन जान्छु होइन म हलाल फुट पुगेछ फेरि हलाल फुट भनेको यस्तो अब हलाल गरेर फेरि त हाम्रो मन सुरु सुरुमा आउँदा त्यही सोच्थेँ कि हलाल भन्ने थियो कि त्यो रेटेर त्यो गरेकोलाई चाहिँ पसल त्यस्तो त्यो त्यो केही पनि होइन हलाल भनेको चाहिँ नेपाली सामानहरू इन्डियन सामानहरू जुस विदेशी सामानहरू पाउने खालको चाहिँ पसललाई हलाल फुट भन्छ कि अब यहाँनिर पक्कै कोही न कोही छ है यो मान्छे एभ्रिडे बसिरहेको हुन्छ आफ्नै काम छ उसको पनि त्यो हलाल फुडमा चाहिँ साउँदै चाहिँ बुङ्गुरको मासु ल्याउने आज उसको काम दिउँसम्म परेको भएर चाहिँ पार्टी गर्ने भनेर भनेर जोसीको रौसीको रौसी छ अब हेरौँ यहाँनिर एकजना दाई बस्नुहुन्छ कुन देशको थाहा भएन तर केटा मान्छे हो होइन दाई माने चाहिँ त केटै हो नि त होइन अनि त्यो दाई चाहिँ चुतिया बनाउनु हुँदो रहेछ धेरैलाई अब जस्तो मलाई पनि ट्राई गर्नुभएको थियो मलाई सक्नु भएन किनकि म चाहिँ बाहिरमा कन्ट्रीको मान्छे अथवा डेभलप कन्ट्रीको मान्छे आएर मसँग बोल्नु खोज्यो भने म चाहिँ खासै बोल्दिनँ क्या वा कारण नै मलाई थाहा छैन आई डोन्ट नो भनेर म हिँडि हाल्छु त्यहाँबाट लुट्नै त होला नि अब म जससँग हामी जससँग किन बोल्ने त बाहिर मान्छेहरू भनेर म सोच म चाहिँ त्यो सोच राख्छु कि अनि मलाई कोसिस गरेँ मलाई सकेन मलाई नेपाली हो भन्दैछु
त्यो मान्छे सधैँ त्यही उभिएर बस्छ हैन नयाँ नयाँ मान्छेसँग मैले बसेकोलाई देख्छु के उ चाहिँ टाइम स्पेन्ड गरेर आउँ नत्र उसले चुतिया नै भने हाम्रो केटाहरूसँग त्यो मान्छे बोल्न गाह्रो छ क्या आफै बोल्न जाने गफ गर्ने त उति गर्ने त्यो लुट दिने क्या मान्छेलाई लुट्न स्क्याम गर्न यस्तो माहिर हुन्छ विदेशमा मान्छेहरू काठमाडौँमा त कस्तो धेरै स्क्याम हुन्छ नि त त्यो त्यस्तो कुरालाई लिएर कलङ्कीदेखि लिएर हो कि नै कतिजनाले त 5-5 हजार रुपियाँ स्क्याम भएर नि थाहा भइसक्यो होला अनि मेरो साथीहरूलाई ट्राई गरेर रहेछ तर सकेन मलाई कस्तो त्यो मान्छेले चाहिँ साँच्ची नै एउटा खत्रै स्क्यामर हो त्यसले चाहिँ लुट्छ भने चाहिँ त्यो मान्छेलाई चाहिँ अरूसँग बचाउनु छ क्या मलाई है त्यो मान्छे विदेशी हो होइन हल्का काले छ विदेश युरोप कन्ट्रीको मान्छे त पक्कै होइन जापानमा आउने प्रायः एसियानकै मान्छेहरू हुन्छन् त्यो मान्छेलाई मलाई त्यो मान्छेलाई सम्झाउनु मन लाग्छ तर त्यो मान्छेको बारेमा एकदम बुझ्न मन लाग्यो मलाई त्यो मान्छेले चाहिँ जाने मलाई पनि के भने नेपालीसिन भने नेपाली मान्छे भने दुई तिनचोटिसम्म सोधेको उसले मैले हाई भन्दा नि उसले दुई तिनचोटिसम्म सोधेपछि मैले थाहा पाइहालेँ यो मान्छे मसँग एकछिन कपा कपी हानेर यसले मलाई छुट्टिया बनाइहाल्छ घोप्टो पारिहाल्छ भन्ने सोचेर मैले मलाई थाहा छैन भनिदिएँ अब शान्ति शान्ति भेट्यो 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 शान्ति भेट्यो जहिले झोला बोकेर हिँड्छ र बिचारेको मान्छे अहिले तिमीलाई यहीँ छु यहाँ थिएँ कि म जिन्दगीले किन गाना हाने खालि म बोक्दिन्छु आजको काम तिम्रो म एउटै म ऱ्यापिडबाट आएँ सिन्जोकोबाट डाइरेक्ट पुगेर आएपछि ऱ्यापिडमा आएको भएन तिमी ऱ्यापिडमा आऊ म लोकलमा आएल होइन तिमी म आएँ होइन यस्तो हो नि त तिमी कहाँबाट आयो म कहाँबाट आयो भन्ने कुरो हो नि त अब फेरि म कुस्माबाट आयो भन्छ नि यिनले यिनको अपरम पार्छ प्रभुको लीला अपरम आयो सँगै एउटै स्टेसनबाट आएको त रहेछ नि हामी तिमी ए बिहानै उठेर काममा गएको आज तिमी त हप्तामा दुई तिन दिन काम गर्छौ अलिक मिलाएर गर न त्यही काम त मिलाएर त्यही काम त मिलाएर गर भन्छु गरे होइन गाह्रो छ हजुर गाह्रो छ कफीको भरमा आई रात दिन सात नाटे आज खाजाको घरमा खाजाको घरमा ओहो हराएको आयो मान्छे ए यो त चुनावमा उठाएर जस्तो लाग्यो मलाई फेरि यस्तो पोट छ हाम्रोतिर खाजाको घर भनेर गाजाको घरमा थियो कति बाँचौला ओए माया मेरो फेरि भोइजाले मायाको लागि त नबाज्ने नबाज्ने विचार छातीमा पोस्ट हाल्ने फेरि भनेर मरिसक्यो माया है तर हेर कुन दिन फरालम जस्तो हुन्छ नि है झोला बोकेर फरालम जस्तो हुन्छ अरे कुन दिन यहाँ कस्तो किन यस्तो हुने हाल मात्रै जिन्दगीमा के भएको खै यार मान्छेलाई दालले झन् तरकारी पकाइदियो के छ बिहानको खै त त्यस्तो मिठो रोस्ट पकाए जस्तो लाग्थ्यो केटाहरूले छ नि भेजिटेरियन पकाइदियो न मलाई अल्सर भएछ यार के त के भएको केटा माया लाग्दैन मेरो तिमीलाई मान्छे एकछिन सुत्दा भए एकछिन सुत्न पाएँ मान्छेलाई अल्सर भचाएर अलिकति केही खानेकुरामा ध्यान दिउन मेरो यार यो थाकेर आएको बेला र चापी ल्याउने नै पड्काइदिनु जस्तो हुन्छ खोल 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 भाइको त चापी खै त दादाको त बबाल छ क्या दादाको त बबाल छ ल फर्स्ट टाइम हामी सक्दिनँ म जङ्गे आएको खै रुममा कोही पनि छैन त कक्रोच के भयो यार अलिकति रुम सफा गर नि केटा यार तर सफा हुन्छ खै मासु चाहिँ के छ केटा हो अहो रोस्ट मासु चाहिँ राख्दै रहेछ है मलाई माया चाहिँ गर्छ है केटाहरूले माया चाहिँ गर्छ नि सबै माया गर्छ केटाहरूले मलाई अलसरलाई बिग्रिएर माया गर्छ भन्दैन बिखै मासु त है अलसरलाई तर बिग भइन खानै पर्छ मेरो बाबा चाहिँ के हुनुहुन्छ नि जे खाइन् खा तर एक मुठी भन्दा बढी नखा हातको हकेलामा बाबाले त्यही भन्नुहुन्छ मिलाउनु मिल्यो नि त एक मुठी रक्सी मिलाउनु मिलेन तिमी काम जति नै पाउँछ हो तिम्रो मेरो ए निलो टी सर्ट चाहिँ अस्ति नै फुटबलमा दिएको दिन्छ किनेर लाइरहेको देखियो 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 हावा यस्तो मैले लाएर गएको थिएँ नि त यो मैले जे गरेँ त्यसको कपी चाहिँ गर्ने अर्काले यसो गतिरो राम्रो त किन्दैन अनि फेरि किनेको हो किनेको हो बिल देखाउ बिल देखाउँछ तिमीले देखाउँछ बिल अब जापानी जा लेखिन्छ के हो के तिम्रो होइन फ्रीमा दिएको त रुममा बसेर लाउने बाहिर थाहा पाउँछन् सम्झि यस्तो जापान यहाँ फ्यामिली मार्टमा आउँदा नि के उसो नि यसले दबाई थियो यसले बेलानको बेला दबाई दिएर आएर तिमीलाई कुन दिन पैसा तिराउँछ कि कसम एक पानी तिराउँछ तिमीलाई दस हजार
Money is everything. Money is everything.
उता गरौ न है साथी तिमी मलाई जेलेस भयो तिमी सुत्ने तिम्रो सुटकेस त्यही हैन ह तेरो सुटकेस कुन रे आ चेपेर सुत्ने होलाई हातले हाल्नु चपस्टिक छैन बुंगुरको मासु दाजुभाइहरु बमको चला भएर बुंगुर खाने ह Dami dami dami, Last time bono terus ya, Kurang masin malam layar. Orang kau ini mana diura? Oh kurang malam lu bungkut apa ordena aku? Kurang itu orang kepis kado mana? Oh kurang masin malam, kurang masin apa? Ini kurang masin apa? Rudi rudi mana? Anu anu weh anu weh. Anu weh. Weh ma kosong bungkur kau masuk iki yo. Banggur, banggur, खाना खाना खाने भएन हामी चाहिँ टन्न हार सुत्न लाग हो त फेरि खाना खान भयो होला के रे है हजुर पनि खानु पर्यो टन्न मोटाउनु पर्यो अलिकति केटिल पत्ताउने हालको हुनु पर्यो हामी जस्तो हुनु भएन नालायक हुनु भएन आफ्नो केयर गर्नु पर्यो है थ्याङ्क यू एभ्रीवान थ्याङ्क्स फर वाचिङ एभ्रीवान एन्ड हिट द बेल आइकन डोन्ट फर्गेट टु लाइक कमेन्ट शेयर सब्सक्राइब ल सबैजना आफ्नो केयर गर्नुहोस् दसैँ आउनु लागिसक्यो ह्याप्पी दसैँ लभ यु अल शुभकामना छ भएको थियो के हो सम्झी Ya, mungkin kayak gitu.